दिस इज मेरोखेल डट कम। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो जनस्तरबाट निर्माण भइरहेको छ, जनताको साथ सहयोग सद्भावको कारणले यो यात्रा अगाडि बढिरहेको छ। र यही रङ्गशालाभित्रको नमुना क्रिकेट खेल मैदान जो हामीले विषम परिस्थितिमा पनि कामलाई नरोकिकन अगाडि बढाएर तयार पारेको एउटा खेल मैदान, जहाँ राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुनु, गौतम बुद्ध कप जो कोरोना भाइरसको कारणले लामो समयदेखि खेलकुद क्षेत्र ठप्प थियो, समग्र सम्पूर्ण क्षेत्र नै ठप्प भइरहेको अवस्थामा खेलाडीहरू मैदानमा आउन नसकिरहेको अवस्थामा सुरुवात नै यस खेल मैदानबाट भएको छ, यो आयोजनाबाट भएको छ। त्यसैले म निकै धेरै उत्साहित छु, निकै धेरै खुसी छु र भावुक पनि यो मानेमा बनेको छु कि एउटा जुन सङ्कल्प गरिएको थियो त्यो सङ्कल्प मध्येको एउटा सानो सङ्कल्प पुरा भयो कि जस्तो पनि लाग्छ। त्यसैले यो प्रतियोगिता अत्यन्त सफलताका साथ सम्पन्न गर्ने आयोजकलाई म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगी मनहरूलाई म धन्यवाद दिन चाहन्छु। यसले चाहिँ यो खेलमा चाहिँ खेलाडीहरू खेल्न पाउँदा चाहिँ कतिको उत्साहित भएको पाउनुभयो तपाईँले? उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ, किनभने हामी फेरि खेलमा फर्क्यौँ 8-9 महिना पछाडि भन्नुभएको छ। सबभन्दा बढी चाहिँ उहाँहरू खुसी चाहिँ यो मानेमा हुनुभएको छ कि यो खेल मैदान जुन नमुना क्रिकेट खेल मैदान भनिए तापनि यसको आउटफिल्ड र पिच, विशेष गरी क्रिकेट खेलाडीको लागि पिच सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, पिच अत्यन्त उत्कृष्ट भएको प्रतिक्रिया दिनुभएको छ। खेलाडीले मात्रै नभएर दर्शक महानुभावहरू जसले चाहिँ प्रत्यक्ष प्रसारण मार्फत पनि हेर्नुभयो र स्वयं यहाँ उपस्थित भएर हेरिरहँदाखेरि पनि यसका भिडियोहरू फोटोहरू चाहिँ दर्शकमाझ पुगिरहँदाखेरि, पाठकमाझ पुगिरहँदाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया अत्यन्तै सकारात्मक छ र खेलाडीहरूले दिनुभएको प्रतिक्रियाले त म झनै धेरै चाहिँ हर्षित छु, अझै धेरै ऊर्जाशील भएर अन्तर्राष्ट्रिय खेल मैदान साँच्चीकै राम्रो बनाउँछौँ हामीले भनेर म चाहिँ अगाडि बढ्ने एउटा अठोटका साथ अगाडि चाहिँ लागिरहेको छु। र अब पछिल्लो दिनहरूमा चाहिँ अझै के भइदियो जस्तो अझै खुसी हुन्थे भन्ने लाग्छ तपाईँलाई? आगामी दिनमा चाहिँ विशेष गरी हामी त एउटा अभियन्ता मात्रै हौँ, सरकारलाई सघाउन हिँडेका अभियन्ता, समग्र खेलकुद क्षेत्रको विकास र खेलाडीहरूको स्तरोन्नति र वृद्धि विकासको लागि हामी अगाडि बढेका हौँ। खेलाडीले खेल खेलेर निर्धक्कका साथ बाँच्ने आधार होस् भनेर हामी अगाडि बढेका हौँ। जुन क्षेत्र अत्यन्त प्राथमिकतामा पर्नुपर्ने थियो त्यो क्षेत्र प्राथमिकतामा नपरिरहेको अवस्थामा, समग्र खेलकुद क्षेत्र राज्यको तर्फबाट सरकारको तर्फबाट प्राथमिकतामा नपरिरहेको अवस्थामा, जसले खेल खेलेर विश्व सामु नेपालको शिर उच्च बनाउने काम गरिरहँदा पनि अन्तर्राष्ट्रिय संरचनाहरू नबनिरहँदाखेरि नभइरहँदाखेरि हामीले एउटा नागरिकको तर्फबाट जनताको तर्फबाट हामीले प्रयास गरेका हौँ। तसर्थ भोलिका दिनमा चाहिँ सरकारले खेलकुद मन्त्रालय, खेलकुद परिषद, क्रिकेट सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर अब आगामी दिनका राष्ट्रिय प्रतियोगिताहरू पनि यही खेल मैदानमा राखिदिनु भयो भने हामीलाई धेरै त्यसले चाहिँ हौसला प्रदान गर्छ, अझ हामी ऊर्जाशील भएर चाहिँ कामलाई अगाडि बढाउनका लागि चाहिँ थप टेवा पुग्छ। म त्यही आग्रह गर्न चाहन्छु नेपाल सरकार समक्ष, खेलकुद परिषद समक्ष, नेपाल क्रिकेट सङ्घ समक्ष, आगामी दिनका खेलहरू चाहिँ यहीँ आयोजना गरौँ, यहीँबाट चाहिँ एउटा राम्रो प्रचार पनि हुन्छ रङ्गशाला निर्माणको। र यो एउटा क्रिकेट रङ्गशाला मात्रै बनिरहेको छैन, एउटा खेलकुदको हब नै यहाँ तयार हुँदैछ, एउटा मल्टिपर्पजको रङ्गशाला हो यो, बहुउद्देश्य हो, 22 विधाका महत्त्वपूर्ण खेलहरू यहाँ खेल्न मिल्ने संरचना बन्दैछ। त्यसैले सबैको सासानो भए पनि एउटा न एउटा हिस्सा यहाँ जोड्न सकियो भनेदेखि तोकिएको समयमा यो सम्पन्न भइरहँदाखेरि सबै नेपालीले गर्व गर्ने एउटा रङ्गशाला तयार हुन्छ। त्यसैले सबैलाई म यहाँ अभियन्ता बनेर अपूर्णत्व ग्रहण गर्नका लागि हार्दिकताका साथ अनुरोध गर्छु। खेल्नुभन्दा अगाडि कस्तो माइन्डसेट थियो, त्यसपछि अहिले जित्दाखेरि चाहिँ? योभन्दा पहिला चाहिँ अब हामीहरूले यस्तो क्याम्पमा बलिङ गरेर त्यतिखेर चाहिँ अब आफूले के फिल भइरहेको थियो कि म केही न केही बिर्सेछु जस्तो लागिरहेको थियो है। अब यहाँ आएपछि चाहिँ मैले फर्स्ट दिन जब बलिङ गरेँ त्यसपछि चाहिँ अब कन्फिडेन्स हाई भयो मेरो, किनकि लाइक अब म एउटा रिदममा आइसकेछु, अब चाहिँ मैले राम्रो गर्छु भन्ने चाहिँ माइन्डसेट त्यो भनिसकेको थियो। आजको सिचुएसन के थियो तपाईँ जुन 19 नम्बरमा बलिङ गर्दाखेरि, जस जे पनि हुनसक्ने खालको कन्डिसन थियो यो सानो मैदानमा, के सोचेर बलिङ गर्नुभएको? मैले चाहिँ लाइक अब भनौँ न आरिफको विकेट मिल्यो भने हामीलाई सजिलो हुन्छ, किनकि करण दाइ चाहिँ इन्जर्ड हुनुहुन्छ, उहाँले चाहिँ अब खेल्नु सक्नुहुन्न होला,
अब मैं चाहिए आरिफ को विकेट नहीं जस जिससे मैं चाहिए अब रिसीव नहीं लिए कुछ बल अब चौका भी हाल छक्का भी हाल दुटा बल फर्स्ट बल में चौका छक्का हाँ तेस पच्चीस मैं लाइन चेंज करें मैं तेज खाले तेम फसाऊँ कैच आउट भो तो मैं प्लान अनुसार करें प्लान अनुसार सक्सेस भी भैया के अब आपको इस पच्चीस को टूर्नामेंट बारे में के सोच कस्तों पर्फर्मेस भैर 50 ओवर अब 50 ओवर को गेम को भैर अब तेक मैं अब प्लान कर काठमंड गए फिटनेस में इंप्रूव कर लकडाउन भर मैं धेरे नहीं तो फिटनेस नहीं करें अब काठमंड गए तो प्लान कर फिटनेस में के आज को कसा डेडिकेट करने के अब अस्सी नहीं भनिसकें मेरे वाइफ को लगी मैं तो गए थे ये वाइफ को लगी भनम अब हिजो हिंदी एनिवर्सरी थी आज बिहान नहीं वहाँ भाई मैं मेरो मैच चाहिए वाले अब खे वहाँ भू मेरो मैच दी रहो कस्तो एकदम सपोर्ट द वाइफ बट हजार एकदम सपोर्ट कर This is MiroKhel.com.